यो समयमा नि हामी सबैमा हामी भित्र नि एउटा हङ्गर छ, हामी भित्र एउटा भोक छ नि। वचनले पनि भन्दैछ भोकाउनेलाई चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ। And we know that you all are hungry this morning. And the word of God says, those who are hungry will be quenched. तर हामी भित्र त्यो हङ्गर हुँदै गर्दा पनि नि काहीँ न काहीँ यो समयमा हामी नि थाकी पनि रहेको छौँ। वी आर एक्जस्टेड। But even as in this journey of hunger and thirst, but somewhere in our life we are drained or we are exhausted, we are tired of this life. सो आजको वचनको टपिक नै यही हो, एक्जस्टेड येट हङ्ग्री। And today's word is exhausted yet हङ्ग्री। hungry. छेउको साथीलाई भनिदिनुहोस् न, के तपाईँ थाक्नु भएको छ? Are you tired? Can you tell some of your neighbors side by side? म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले तपाईँलाई आजको दिनमा त्यो विश्राम दिँदै हुनुहुन्छ। And I want to tell you this morning that God is giving you rest this morning. थाक्नुको धेरैवटा कारण हुन्छ। मैले भन्दै गरेको त्यो एक्जस्टेड, त्यो थकाइ चाहिँ नि स्पिरिचुअली पनि हो, इमोसनली पनि हो, अनि फिजिकली पनि हो। And this exhaustion which I'm explaining you this morning, I'm going to preach about you this morning, is physically, emotionally, spiritually as well. कतिजना सेवकाई गर्ने मानिसहरू पनि नि यो समयमा आएर थाकिरहेको छ। And we know a lot of preachers, a lot of fellow disciples of Christ, they are tired at this moment. कतिजनाले त्यो चोट खाइरहेको छ, त्यो धोका खाइरहेको छ, इमोसनली पनि मानिसहरू थाकिरहेको छ यो समयमा। And even as they are continuing the journey, carrying the cross, somewhere in between, they are hurt deep inside. They have been defeated in their lives. कतिजनाको जीवनमा नि ठुलो जिम्मेवार छ, परिवारलाई हेर्नुपर्ने हुन्छ, छोराछोरीलाई हेर्नुपर्ने हुन्छ, आमा बाउलाई हेर्नुपर्ने हुन्छ, अनि उनीहरू ड्युटी गरिरहेको छ। इभन सुत्ने समय पनि छैन, चर्च आउने समय पनि छैन, परिस्थिति त्यस्तो छ। And along carrying the cross, they have to look after their family, their ministry, their children, and sometimes they have very less time to devote as well. हामी थाकेका छौँ काहीँ न काहीँ। Because the reason is because we are tired. हामी थाक्नु चाहिँ स्वाभाविक हो, मानिस थाक्नु चाहिँ। And it is very convenient, or it is very prominent that people we get tired in this journey. तरै पनि हामी भित्र एउटा हङ्गर छ। But deep inside, we still have that hunger. समस्या थाक्नु हो भनेदेखिलाई नि त्यो हङ्गर, जुन हङ्गर मैले भन्दैछु, अब हङ्गर धेरै प्रकारको हुन्छ, अनि त्यो हङ्गर चाहिँ सही हङ्गर हुनुपर्छ। यदि तपाईँहरू थाक्नु भएको छ भने, And today at this point, if you are tired, but that hunger, if you have, you need to have the right hunger. You need to have the right determination to move forward. अनि आजको टपिकलाई हेर्दै गर्दा यो हङ्गरमा चाहिँ तपाईँहरूलाई म क्वेसन मार्क राखिदिन्छु। यो हङ्गर चाहिँ कुन कुरोको लागि छ? And I'm going to explain you this morning what exact is hunger is all about. हेर्नुहोस् है, यदि आजको दिनमा नि हामी 3 दिन सुतेकै छैनौँ भने, 3 days हामी सुतेकै छैनौँ भने नि हामी प्रार्थना गर्नु बस्दा हामी प्रार्थना गर्न सक्छौँ होला? सक्दैनौँ, हामी सुति पठाउँछौँ। Just imagine if you have not slept for 3 days, can you pray? No. विश्वासीहरू यो समयमा प्रेयरलेस छैनन्, but they are exhausted. And today the problem with the believers is not that they cannot pray, but they're exhausted. शरीर हेल्दी छैन, स्ट्रेस बेसी छ, सुताइ छैन, आराम छैन, अनि कसरी हामी प्रेयरमा फोकस हुन सक्छौँ? And due to the distraction around the world, they are spiritually exhausted. तर हामी भित्र त्यो हङ्गर छ, यस म प्रार्थना गर्छु, म यो गर्छु, तर हामी थाकेको छौँ भने हामी कसरी कनेक्ट हुन सक्छौँ? But still, in this exhaustion, somewhere deep within, a person or a believer has a thought or a heart to pray or a hunger that I will pray. म आफै पनि यो कुराहरूमा स्ट्रगल गरिरहेको छु, सुत्ने समय, खाने समय, अनि समटाइम्स साह्रो पर्छ। हिजो पनि हिजो थाकेर होइन, म प्रेयर गर्नु बसिरहेको थिएँ दिउँसो, तर प्रेयर गर्दा गर्दा म सुति पठाएछु। 6 बजीतिर बिम्जेको थिएँ म। किन भन्दै गर्दाखेरि चाहिँ चुवा चाहिँ बेसी खाइपठाएको थिएँ दिउँसो, अनि म सुति पठाएँ। And sometimes, even as I'm preaching this morning, I do also struggle in this area of life. Since yesterday, in the midday, as I was praying, I fell asleep because I took some heavy diet. अनि मैले भन्दै गरेँ कतिजना चाहिँ नि परिस्थिति त्यस्तो छ मान्छेको, चाहेर पनि नि
उसँग सुत्ने समय पनि छैन, चर्च आउने समय पनि छैन, प्रार्थना गर्ने समय पनि छैन। कतिजना विश्वासीहरू छ यस्तो जसमा धेरै जिम्मेवार छ, परिवार हेर्नुपर्ने हुन्छ। And there are a lot of categories of people that even if they want to, they have a desire to come to church, they want to pray and fast, but they cannot act. त्यो व्यक्तिलाई तपाईँले हेर्नुहोस् कि प्रभुदेखि बिस्तारै टाढो हुँदै गरेको हुन्छ त्यो व्यक्तिहरू। And when you see the life, you can see the deterioration in the life, moving farther away from the light. मैले तपाईँलाई अस्तिको समयमा मैले भनिरहेको थिएँ, परमेश्वरको ग्रेटेस्ट डिजायर चाहिँ आज तपाईँ अनि हामीसँग रहनु हो। अनि उत्पत्तिदेखि उहाँले धेरै उपाय निकाल्दै आएर येशू ख्रीष्ट आइसकेपछि चाहिँ अब यो शरीर चाहिँ ख्रीष्टको मन्दिर भएको छ। हालेलुया। And the greatest desire of God is to be with us. And if we look from Genesis till the New Testament, from the book of Matthew to the resurrection, today we are the temple of God, temple of the Holy Spirit, that God is in you and within you and is with us. परमेश्वरको मन्दिर चाहिँ नि हाम्रो शरीर हो भनेदेखिलाई हामीले यसको वास्ता गर्नुपर्ने हुन्छ। And the Bible says we are the temple of the Holy Spirit, so it's our responsibility to take care of ourselves, of our body. बडीको टेक केयर गर्नु चाहिँ फेरि स्पिरिचुअल हो भनेको होइन मैले, त्यसको मतलब नेग्लेक्ट पनि गर्नु मिलेन। So what I mean to say is that we shouldn't neglect our body, but we need to take care of our health, of everything. शरीर चाहिँ नि स्पिरिचुअल लाइफको सोर्स होइन, तर स्पिरिचुअल लाइफको इन्स्ट्रुमेन्ट हो। आमेन। Physical body is not the source of spirituality, but spirituality is the source for the physical body. Amen. पौलले यसरी भन्छ रोमी 12:1 पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने गरी आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेर पौलले भन्छ। And Paul says you got to present your body as a living, as a holy sacrifice. पौलले यहाँ आत्माको कुरा गरेको छैन है, शरीर भन्दैछ शरीर। And Paul here talks only of physical sacrifice, not spiritual sacrifice. प्रेयर चाहिँ एउटा स्पिरिचुअल एक्ट हो भनेदेखिलाई नि प्रार्थना गर्ने घुँडा, वर्शिप गर्ने मुख अनि बाइबल पक्रिने हात नै थाकेको छ भने हामी कसरी जिउँदो बलिको रूपमा अर्पण गर्न सक्छौँ? If we are not holding to the instruments of worship, our physical thing properly, how can we go and how can we present ourselves in front of the Lord? त्यसैले पौलले भन्नु खोजेको छ नि यो शरीरको एक एक भागले, हातले, खुट्टा, आँखा, मुख सबैले नै परमेश्वरको महिमा गर्नुपर्छ। And Paul emphasized that every physical parts we have needs to honor the Lord. मैले अघि भने तर शरीर नै ठिक छैन, शरीरले आरामै गरेको छैन, हामी कसरी प्रार्थनामा कनेक्ट हुन सक्छौँ? And if your physical body is not 100% fit, how can you pray? त्यसैले मैले भन्दैछु विश्वासीहरू प्रेयरलेस छैनन्, त्यो चाहना छ, त्यो डिजायर छ, तर उनीहरू थाकिरहेको छ। So I'm telling you again that fellow believers are not lacking in prayer, but they are physically drained. तपाईहरु बाइबललाई यति पहिलो राजा 19 तपाईले खोल्न सक्नुहुन्छ, कसैले पढिदिनुस् न बाइबलको भर्स 19, फर्स्ट किङ 19 को 1 देखि हामी 15 सम्म हेर्नेछौँ यतिखेर। हुन्छ, हामीले यहाँनिर पढिरहेको थियौँ, यहाँ एलाइजाको विषयमा लेखिरहेको छ। एलाइजा चाहिँ त्यो एलाइजा हो जसले चाहिँ यति साह्रो ठुल्ठुलो मिराकल गरेर आएको थियो, स्वर्गबाट आगो झरेर आएको थियो, पानी झरेर आएको थियो, अनि त्यहाँनिर चाहिँ उसले ठुलो विजय हासिल गरेको छ। Here we are talking about the prophet Elijah, where he had done a great miracles like a fire from heaven, the miracles for water, and a lot of things he had done. हेर्नुहोस् है, बाल देवताहरू नि 450 जना चाहिँ जेजाबिलले चाहिँ नि बाल देवताको प्रफेटहरू खडा गरेको थियो। अनि एलाइजाले चाहिँ यहाँनिर माउन्ट कार्मेलमा चाहिँ यो प्रफेटहरूलाई झुटो साबित गरेर चाहिँ उसलाई मारेर चाहिँ उसको जीवनमा ठुलो विजय हासिल गरेर ऊ बसिरहेको हुन्छ। And here in this incident we know that Elijah had won a great victory over Jezebel, where 450 prophets they were defeated. अनि राजा आहाबले चाहिँ नि उसको पत्नीलाई जेजाबिललाई खबर सुनाइदिन्छ। अनि जेजाबिलले चाहिँ यति साह्रो च्यालेन्ज गरेर एलाइजाका खबर पठाउँछ कि अबको 24 घण्टाभित्र मैले तँलाई मारिन भने नि मेरो देवताले मलाई यस्तै गरून्, अझै बढी मलाई गरून् भनेर नि
एउटा च्यालेन्जिङको साथमा नि उसलाई यो खबर पठाइरहेको छ। And Jezebel was so infuriated because since she was defeated, so she conveys a message to Elijah that within 24 hours I will make your life even worse. यो व्यक्ति नि एलाइजा नि डराएको छ, त्रासित भएको छ, अनि यो व्यक्ति भागेको छ, त्यहाँदेखि यहुदातिर भागेको छ। उसको सेवकलाई चाहिँ उसले यहुदामै छोडिरहेको छ, अनि ऊ चाहिँ मरुभूमिको एक दिनको यात्रामा ऊ निस्किन्छ। And when Elijah hears the challenge from this woman, he ran or he flees away from the place. एलाइजा यस्तो अवस्थामा पुग्छ, एलाइजाले यसरी प्रार्थना गर्न थाल्छ, मलाई भयो, अब मलाई पुग्यो प्रभु, मेरो प्राण लिनुहोस्, मलाई उठाउनुहोस् भनेर प्रार्थना गरिरहेको छ। And we see Elijah was in such a frantic, in a very frantic position in his emotions that he says, God, I'm done. Now take away my life. स्पिरिचुअल भिक्ट्रीको मतलब छ नि तपाईँको जीवनमा नि फिजिकली इमोसनली तपाईँ थाक्नु नै हुँदैन भन्ने कुरा होइन। एलाइजाले यस्तो ठुलो विजय हासिल गरेर आएको थियो, अनि यसलाई चाहिँ यहाँ फिजिकली स्पिरिचुअली अनि इमोसनली थाकिरहेको छ, अनि प्रभुलाई भन्दैछ मलाई भयो, मलाई उठाउनुहोस् प्रभु भनेर भनिरहेको छ एलाइजाले। And the desperation which we see in Elijah's life is not only physically but emotionally, spiritually, mentally as well. And he says, I'm done. Take away my life. परमेश्वरले एलाइजालाई नि रेस्टमा लानुहुन्छ, अनि एलाइजालाई प्रभुले सुत्नु दिनुहुन्छ, अनि त्यहाँनिर फेरि स्वर्गदूत आएर त्यहाँनिर एलाइजाको लागि पानी र एउटा रोटी राखिदिरहेको हुन्छ। And we see that God gives him a rest, and where God gives him bread and water. अनि फेरि पनि प्रभुले उसलाई रेस्टमा लानुहुन्छ, सुत्नु दिनुहुन्छ, अनि फेरि पनि त्यहाँनिर उसले खानुको लागि त्यहाँनिर रोटी राखिदिरहेको हुन्छ। And second time, again God takes him to rest, then again he feeds him bread. एलाइजालाई स्वर्गदूतले भन्छ यो खाऊ, किन भन्दै गर्दा नि तिम्रो जर्नी चाहिँ, तिम्रो यात्रा चाहिँ लामो छ। And the angel of the Lord comes and says to Elijah, eat this bread, you have a long way to go ahead. एलाइजा यहाँ आएर थाकिरहेको छ, अनि एलाइजाले भन्दैछ मलाई भयो, मलाई पुग्यो। कतिजना विश्वासीहरू नि लाइफमा यति साह्रो थाकिरहेको छ, यति साह्रो एक्जस्टेड छ, उनीहरू कहीँ न कहीँ त्यो आशा भन्ने हराइसकेको छ। And a lot of believers, I believe, since you're running the race, there is a point in your life where you have lost hope. मैले अघिदेखि भन्दैछु, कहीँ न कहीँ हामी पनि नि यति साह्रो थाकिरहेको छौँ, हामी एउटा रेसमा, एउटा दौडमा छौँ। स्पिरिचुअली हेऱ्यो भनेदेखि कसैलाई ठुलो ठुलो सेवाकाई गर्नु छ, कसैलाई चर्च बनाउनु छ, कसैलाई घर बनाउनु छ, कसैलाई भविष्य बनाउनु छ, कसैलाई गाडी किन्नु छ, के छ, तर हामी नि एउटा दौडमा, एउटा रेसमा हामी थाकिरहेको छौँ। But while running this race, when we see spiritually, as believers, you are growing, you're building the church, you're buying a house, you're buying a good cars, a good family, but somewhere deeper than, you're losing that hope. यर्मिया 12:5 यसरी भन्छ, मैले तिमीहरूलाई घोडासँग दोगर्नु बोलाएको, न कि मानिससँग। यदि मानिससँग दोगर्दै तँ थाकिस् भने घोडासँग कसरी दोगर्छस्? And the word of God says, I have called you to run among the horses, not among the men. So if you're tired running the race, when you're looking at the physical thing, there's a problem. यो समयमा आउँदै गर्दा नि हामी साँच्चै थाकिरहेको छौँ, तर परमेश्वरले हामीलाई भन्नुहुन्छ मैले तँलाई यहाँ थाक्नु लागि बोलाएको होइन, तर मैले तँलाई घोडासँग दोगर्नु लागि बोलाएको। त्यसै कारणले स्वर्गदूतले भन्दैछ खाऊ, किनभने तिम्रो यात्रा अझै लामो छ। And even as in Elijah's life, when he was tired, the angel of the Lord came and get up. You got to run the race. So even if you, at this point of time in your life, you may be tired, but God is calling you this morning, get up. You got to run the race. कति त मैले देखेको छु, कतिजना थाकेर यति साह्रो लाइफमा हरेस खाइसकेको छ, कतिजना चाहिँ नि उमेर पाएकोहरूले नै यसरी भन्छ मलाई भयो, अब सायद मेरो जाने समय आइसक्यो होला, यति नै होला भन्ने मैले सुनेको छु। तर म तपाईँलाई भन्न चाहन्छु, जबसम्म परमेश्वरले हामीलाई संसारमा राख्नु भएको हुन्छ नि, स्टिल हामीले परमेश्वरको कार्यको निम्ति हामीले घोषणा गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। Sometimes I've seen a lot of people procrastination, their life, their future, that I'm done. With my age, I'm done. But you know what? God is calling you, there is hope, and you got still work to do. एलाइजाले भन्दैछ प्रभु मलाई भयो,
मलाई उठाउनुहोस्, मेरो प्राण लिनुहोस् भनेर एलाइजाले नि प्रार्थना गरिरहेको छ यहाँनिर। And you can see Elijah's prayer that is done. God, take my life. अनि परमेश्वरले उसलाई केमा लानुभएको छ? रेस्टमा लानुभएको छ। परमेश्वरले उसको शरीरको पनि टेक केयर गरेको छ, खानु दिनुभएको छ, सुत्नु दिनुभएको छ। And when he's praying, when his emotions is bursting with a lot of pains and sorrows, God is taking Elijah to rest. जब पनि एलाइजाले यो रोटी र पानी खाए नि वचनले भन्दैछ, एलाइजाले यो खाइसकेपछि उसको शरीरमा तागत आयो, बल आयो, अनि ऊ चाहिँ 40 दिन 40 रात यात्रा गर्दै गर्दै गएको छ। And as soon as Elijah took the bread and water, you know what happened? He got strength, and 40 days, 40 nights, he was traveling. जब ऊ एउटा गुफामा पुग्छ अनि त्यही रात बिताउँदै गर्दा परमेश्वरले भन्छ, एलाइजा तँ यहाँ के गर्दैछस्? तँलाई के भइरहेको छ? प्रभुले प्रश्न गरिरहेको छ। So when Elijah was in a room, God questions Elijah, what are you doing in this room? एलाइजाले भन्दैछ, प्रभु तपाईप्रति ममा एउटा जोस छ, म जोसिलो भएको छु, तर इजरायलीले तपाईँको बाचालाई तोडेको छ, इजरायलीले तपाईँको प्रोफेटहरूलाई मारेको छ, अनि मलाई पनि मार्ने खेदो आइरहेको छ, अब म मात्रै बाँकी छु भनेर एलाइजाले भनिरहेको छ। And Elijah explains to the Lord that, among all the prophets, I'm the only one, and they're about to take my life. इजरायलीको लागि एलाइजाले यति साह्रो मिरेकल गर्यो, फल्स प्रोफेटहरूलाई मारेर आयो, अनि अब इजरायलीबाटै उसलाई मार्ने खेदो आइरहेको छ, इजरायलीले परमेश्वरको बाचा तोडिरहेको छ, अनि यो व्यक्ति चाहिँ नि स्पिरिचुअली, इमोसनली, फिजिकली एकदमै थाकेको थियो। And when the Israelites broke the covenant, and when Jezebel was chasing Ezekiel, he was spiritually, mentally, physically drained. तर एलाइजाले भन्दैछ, तपाईँप्रतिको म भित्र एउटा जोस चाहिँ छ। मैले अघिदेखि भन्दैछु, हामी भित्र त्यो चाहना, त्यो हङ्गर चाहिँ छ, तर हामी काहीँ न काहीँ थाकिरहेको छौँ। And even at this moment, Elijah is saying, I'm not yet defeated. I still have that hope, So in your life also today, as you're running the race, even if you're physically tired, but deep inside your heart, there is a called hope. फेरि पनि भनिदिनुहोस् छेउको साथीलाई, तपाईँ के साँच्चीकै थाक्नु भएको छ भनिदिनुहोस्। Can you tell your neighbor, are you really tired? एलाइजाले यहाँनिर प्रभुलाई भन्दैछ, इजरायलीको लागि यति साह्रो एलाइजाले गरेर आयो, अनि इजरायलीले परमेश्वरको बाचा तोड्यो, अनि त्यही एलाइजालाई पनि मार्ने खेदो आएर ऊ डरले भागेर यहाँनिर बसिरहेको छ। And the prophet here, runs away from the situation and is hiding somewhere. परमेश्वरले एलाइजालाई भन्छ, जा पर्वत कहाँ जा, परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ आउँछ, तँ त्यहाँनिर जा भनेर परमेश्वरले भन्छ। अनि जब एलाइजा होरेबको पर्वतमा आइपुग्छ, and you know what God says? You go to the mountain, you go to Mount Horeb, there you'll find my presence. वचनले यसरी भन्दैछ, त्यहाँ चाहिँ आधी तुफान बतास आयो, तर परमेश्वर त्यहाँ हुनुहुन्थेन। There was a lot of wind going around, but God was not there. ठुलो भुइँचालो आयो, तर पनि परमेश्वर त्यहाँ हुनुहुन्थेन। There was a huge earthquake, but God was not there. आगोहरू आयो, तर पनि परमेश्वर त्यहाँ हुनुहुन्थेन। There was a lot of fire, but God was not there. हामी इङ्ग्लिसबाट पढ्दिउँ न, पहिलो राजा 19:12 After the earthquake came a fire, but the Lord was not in the fire. And after the earthquake came up, and after the fire came a gentle whisper. हेर्नुहोस् है, आगो आयो, भुइँचालो आयो, आधी तुफान आयो, तर वचनले भन्दैछ परमेश्वर यहाँ थिएन। तर जब यो सबै सक्यो, एकछिनबाट शान्त भयो, अनि त्यहाँनिर चाहिँ परमेश्वरको एउटा जेन्टल भोइस आएको छ। After the earthquake, after the fire, after the wind, at the end what came? A gentle whisper. अनि यति बेला चाहिँ परमेश्वरले नि एलाइजालाई रेस्टोर गरेको छ। And when that whisper came, God restored. एलाइजाले यहाँनिर भन्दैछ, इजरायलीले तपाईँको प्रोफेटहरूलाई मार्यो, अनि आज मलाई पनि मार्ने खेदो आइरहेको छ। इजरायलीले तपाईँको बाचा तोड्यो, अनि अब मलाई मार्ने खेदो आइरहेको छ। इजरायलीमा अब म बाहेक कोही पनि छैन प्रोफेट भनेर एलाइजाले भन्दै गर्दा चाहिँ नि परमेश्वरले भनेको छ, इजरायलमा स्टिल मैले 7,000 जना इजरायलीलाई मैले बचाएर राखेको छु, जसले चाहिँ बाल देवतालाई दण्डवत गरेको छैन भनेर भनिरहेको छ। Even in this mid of chaos,
Elijah says to the Lord, I'm the only prophet left. But you know what God says? There are still 7,000 prophets I've hidden who has not bowed down to Baal. केही समय एकदमै ध्यान दिएर सुन्नुहोस् है। अब हेर्नुहोस् है, परमेश्वरले के कुरा देखाउनु खोज्दैछ एलाइजालाई यहाँ। एलाइजा साँच्चीकै थाकेको थियो। अघिसम्म माउन्ट कार्मेलमा चाहिँ एलाइजाले यही मिराकलले नि विजय हासिल गरेर आएको छ। तर अब यही मिराकलमा चाहिँ वचनले भन्दैछ अब आगो आयो, भुइँचालो आयो, प्रभु छैन भन्दैछ। We can see here two incidents happening in the same mountain, in the Mount Carmel, where the fire came, and in the same mountain, you see God is not there. माउन्ट कार्मेल अर्कै हो, माउन्ट होरेब अर्कै हो। त्यहाँनिर एलाइजालाई प्रभुले भन्दैछ स्टिल 7,000 जना मैले बचाएर राखेको छु। अनि एलाइजालाई परमेश्वरले देखाउनु खोजेको कुरो चाहिँ के हो भन्दै गर्दाखेरि नि एलाइजा यति साह्रो थाकिरहेको थियो। एलाइजा तँलाई चाहिँ मेरो शक्ति अथवा म के गर्न सक्छु तँलाई त्यो चाहेको होइन यति बेला, तर तँलाई चाहिएको चाहिँ म हो, यु निड मी भन्नु खोजेको परमेश्वरले। But here what God was about to demonstrate, or what God was explaining to Elijah, was that you did not need your power, but you need me. अघि परमेश्वरले एलाइजालाई दिएको रोटी र नि आरामले चाहिँ उसको बडी मात्रै रिकभर भएको थियो, तर पूर्ण एलाइजालाई चाहिँ नि परमेश्वरको उपस्थितिले रेस्टोर गरिरहेको छ। As we see earlier, God restored the physical body through bread and water, but God restored Elijah physically as well, spiritually as well. How? Through his presence. यदि हामी साँच्चै थाकेको छौँ भने नि हाम्रो हङ्गर चाहिँ यति बेला नि परमेश्वरको पावरपट्टि होइन। यदि हामी थाकेकै छौँ भने चाहिँ नि हामीलाई चाहिएको चाहिँ नि परमेश्वरको प्रेजेन्स हो। And today, if you're really tired physically, spiritually, what you need is not power, but you need the presence of God. समटाइम्स हामी यति साह्रो परमेश्वरको पावर, परमेश्वरको मिराकलपट्टि हाम्रो भोग बढेर जान्छ, तर परमेश्वरको प्रेजेन्सको हङ्गर चाहिँ हामी बिर्सी पठाउँछौँ। Sometimes as human beings, as fellow disciples of Christ, as a lover of Jesus Christ, we are so much focused on the power and the miracles, we forget to focus on his presence. त्यही कारणले परमेश्वरले देखाउनु खोज्दैछ। अघि माउन्ट कार्मेलमा चाहिँ यही मिराकलले के गर्यो, विजय हासिल गर्यो, तर अब माउन्ट हरेबमा चाहिँ यही मिराकलमा प्रभु छैन भन्दैछ। तर यो मिराकल भइसकेपछि चाहिँ परमेश्वरको शान्त आवाज आएर परमेश्वरको उपस्थिति त्यहाँ आएको छ, अनि त्यो उपस्थितिले चाहिँ एलाइजालाई रेस्टोर गरेको छ। You know, the same power which was on Mount Carmel, the same presence of the Lord was on Mount Horeb. But here we see that God did not demonstrate his power through fire or through wind, but through a gentle whisper. परमेश्वरको उपस्थिति चाहिँ कुनै ड्रामेटिक एउटा डिस्प्लेमा खालि हुन्छ भने छैन। हामी समटाइम्स सोच्छौँ कुनै एउटा सेमिनार, कुनै एउटा रिभाइभल सेवा अथवा चर्चमा उफ्रिँदा, कराउँदा, रुन्दा, सिगान झार्दा मात्रै प्रभुको उपस्थिति आयो भन्ने चाहिँ होइन। And sometimes we see, or people also think and people feel, that only through crying, through weeping, through shouting, through jumping, you get, or you caught up in the presence of the Lord. त्यही भाइब, त्यही अनुभव हामीले एक्लै प्रार्थना गर्दा हुन्छ, सायद हुँदैन है त्यस्तो। त्यही कारणले एलाइजालाई प्रभुले देखाउनु खोज्दैछ, परमेश्वरको पावर देखायो, तर वचनले भन्दैछ प्रभु त्यहाँ छैन। But here we see, even in the life of Elijah, God showed the power, but in the next incident, he was not there. म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै थाक्नु भएको छ भने नि तपाईँलाई परमेश्वरको उपस्थिति चाहिएको। And this morning I'm going to tell you once again, if you're really tired, you need to go in the presence of the Lord. परमेश्वरले यसरी भन्नुभएको छैन, थाकेको मान्छे चाहिँ नि स्ट्रङ भएको जस्तो प्रिटेन्ड गर भनेर भन्नुभएको छैन। And God has never explained in the Bible that if you're tired, you have to pretend yourself to become someone else. समटाइम्स हामी थाकिरहेको हुन्छौँ अनि यति साह्रो शक्तिशाली स्ट्रङ भएको जस्तो प्रिटेन्ड गरिपठाउँछौँ। And sometimes as human beings, we're trying to wear a mask and show something else, which is not ourselves. हामी पास्टरहरूलाई, लिडर्सहरूलाई हामी समटाइम्स यति साह्रो कस्तो प्रकारले हेरिपठाउँछौँ भन्दै गर्दाखेरि नि पास्टरलाई चाहिँ दुख्दैन, पास्टरलाई चाहिँ रिसै उठ्दैन, पास्टरलाई चाहिँ मनै दुख्दैन, पास्टरले चाहिँ गल्ती नै गर्दैन जस्तो प्रकारले हेर्छौँ। अनि जब पास्टरले सानो के गरिपठाउँछ, ओहो पास्टर भएर पनि के गरेको यस्तो यस्तो माथि राखिपठाउँछौँ कि पास्टर चाहिँ मान्छे नै होइन, रोबोट जस्तो हामी हेरिपठाउँछौँ। And sometimes as believers, we portray the father figure so much, the pastors, that they do not sin, or they do not get angry, or they do not feel tired. So when they do a small mistake, we pinpoint so very easily.
सायद हामीले यो माइन्ड सेटलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ पास्टर पनि मान्छे नै हो But this Pastor- morning, I want to encourage you. You need to change the mindset, and you got to remind yourself that pastors are also human beings. मैले हिजो सुनिरहेको थिएँ एकजना पास्टरले मलाई यसरी भन्नुभयो समटाइम्स पास्टरको गोजीमा पैसै नहुँदा पनि नि प्रचार चाहिँ यस्तो गर्नुपर्छ अरे कि परमेश्वरले जुटाउनुहुन्छ भनेर क्या And yesterday, I was listening to, I was having a conversation with one of the pastors that sometimes you got to preach, even if you do not have money in your pocket, you got to preach that God is a provider. मैले भन्नु खोजेको चाहिँ What I'm saying this morning is, हामी मान्छे भएको कारणले नि थाक्नु चाहिँ स्वाभाविक हो नेचुरल हामी हरेक थाक्छौँ and it is okay to get tired. इभन पास्टर्स लिडर्सहरू पनि थाक्छ Pastors and leaders, they get tired. थाक्नु भनेको चाहिँ प्रभुदेखि टाढो भए म प्रभुलाई प्रेम गर्दिनँ भन्नेको प्रमाण होइन And being tired does not make a prominent figure that you are far away from the presence of God. थाक्नु डेन्जर होइन तर डेन्जर चाहिँ के हो भनेदेखिलाई नि यदि तपाईँहरू थाक्दै गर्दा पनि नि प्रभुको उपस्थिति बिना एक्लै ह्यान्डल गर्नु चाहिँ डेन्जर हो And you know what is the greater danger? It is okay to be tired, but even in that physical tiredness, if you're not in the presence of the Lord, that is where the danger lies. त्यही कारणले मैले भन्नु खोज्दैछु कतिजना चाहिँ परमेश्वरको उपस्थिति चाहिँ उफ्रिँदा कराउँदा सिगान झार्दा लड्दा मात्रै प्रभुको उपस्थिति छ भनेर सोच्छ अनि कतिजना मानिसहरू परिस्थितिले गर्दा नै चर्च आउनु पाउँदैन अनि त्यो व्यक्तिहरू नि प्रभुदेखि टाढो भइसकेको छ And we see today, in today's reality, there are two kind of believers where, they are very hyped at the situation by shouting and crying. And there are another kind of believers due to their circumstances and situations. They are not able to attend the fellowship where they are far away from God. गेत्समनीको बगैँचामा नि येशू ख्रीष्ट प्रार्थना गर्नु जानुहुन्छ And when Jesus was praying in the Garden of Gethsemane, चेलाहरूलाई भन्छ जगा रह र प्रार्थना गर परीक्षामा नपर भनेर भन्छ and Jesus says, you got to stay awake. Do not fall into temptation. यीशु ख्रीष्ट दोस्रो चोटि आउँछ चेलाहरू बुस्सै हुन्छ And when Christ comes for the second time, he finds the disciples falling asleep. तेस्रो चोटि पनि आउँछ भुसुकै हुन्छ Even in the third time when he comes, he finds in the same position. हामी त्यो भर्सलाई हेरौँ न मती 26 को 41 लाई हामी हेरौँ यति बेला मती 26 को 41 Matthew तब 46. उहाँ चेलाहरूलाई कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो के तिमीहरू मसँग 1 घण्टा पनि जागा बस्न सक्दैनौ भयो इङ्ग्लिसमा पढ्दिनुहोस् न इङ्ग्लिसमा Watch and pray so that you will not fall into temptation. The spirit is willing, but the body is weak. चेलाहरूलाई यहाँनिर सुतिराख्दाखेरि येशूले कन्डेम गरेको छैन तर समस्या देखाइरहेको छ आत्मा चाहिँ तयार छ तर शरीर कमजोर छ Here Jesus did not rebuke the disciples here, but Jesus is telling what the problem is. The problem was the spirit was willing, but the body was weak. अर्को ट्रान्सलेसनमा चाहिँ हामी हेर्छौँ भनेदेखि त्यहाँनिर फ्लेस भनेर लेखेको छ आज फ्लेस भन्दै गर्दाखेरि चाहिँ हाम्रो मान्छेको विकनेस हो हामीमा विकनेस हुन्छ हामी थाक्छौँ अनि हामी चेलाहरूलाई यो समयमा हेर्छौँ भनेदेखिलाई गेत्समनीको बगैँचामा जानुभन्दा त्यो दिनमा हेर्छौँ भनेदेखिलाई चाहिँ चेलाहरू यात्रा गरेको हुन्छ येशू ख्रीष्टले यहुना र पत्रुसलाई जेरुसलेममा पठाउँछ अनि त्यहाँनिर पासओभरको लागि त्यो भोजन तयार गर्नु भनेर पठाउनु भएको हुन्छ And before they came to this Garden of Gethsemane, we see they had traveled to a lot of areas, lot of places where Jesus has sent them. So when they came to this place, they were really tired. And what I mean to say is that every human being has a weakness. त्यही कारणले प्रभुले भन्दैछ आत्मा तयार छ तर शरीर कमजोर And छ that's why God says this, in fact, the spirit indeed is willing, but the flesh is weak. यिनीहरूभित्र त्यो चाहना चाहिँ थियो येशूको निम्ति यो गरिदिने त्यो गरिदिने त्यो हङ्गर त्यो चाहना थियो तर शरीर कमजोर भएको कारणले उनीहरू सुति पठाउँदैछ Even among the disciples, they had a hunger for Christ, but physically they fell asleep. त्यही कारणले म भन्दैछु हामी प्रेयरलेस छैनौँ
तर हामी एक्जस्टेड भइरहेको छौँ। So with this example, what I'm trying to say you this morning, that you're not prayerless, you have that hunger. चेलाहरू फिजिकली पनि थाकेको थियो, यात्रा गर्दा त्यो भोजन तयार गर्दा पनि थाकेको थियो। अनि हामी लुकाको वचन 22 45 हेऱ्यो भनेदेखिलाई चाहिँ त्यहाँनिर भनेको छ किन चाहिँ थाकेको थियो भनेर। इङ्ग्लिसमा पढिदिनुहोस् न। And Luke 22:45. This Bible verse explains you why they were tired. When he rose up from prayer and had come to his disciples, he found them sleeping from sorrow. हेर्नुहोस् है, हामी अर्को भर्जनमा हेऱ्यौँ भनेदेखि चाहिँ एक्जस्टेड अथवा स्लिपिङ फ्रम सरो भनेको छ क्या। सरो भनेको चाहिँ भित्रबाट टुट्नु, भत्किनु। And here the verse explains why they were tired, because of sorrow. Sorrow means you are really deep inside exhausted. जो यसो ख्रिस्टलाई नि तपाईँको लागि ज्यान दिनु पर्यो भने ज्यान दिन्छु भनेर 3.5 वर्ष पछाइरहेको छ। अनि ओ यसो ख्रिस्टले चाहिँ आज भन्नुहुँदैछ मेरो जाने समय आएको छ। And we know that even Christ himself said, although his time was not there, he said that I'm ready, that my time is up. एउटा घरमा पालेको जानवरको त यति साह्रो प्रेम माया हुन्छ भनेदेखिलाई यसो ख्रिस्टलाई उनीहरूले ज्यान दिए पनि ज्यान दिन्छु भनेर 3.5 वर्ष पछाको। तर ओ यसो ख्रिस्टले नि आज मेरो जाने समय आयो भन्दैछ। चेलाहरू यति साह्रो भत्किरहेको थियो, टुटिरहेको थियो भित्रबाट। And this moment was so important in the ministry of Christ. The 3.5 years the disciple was with him. So when Jesus said that my time is up, you know, you can just imagine how deeply, emotionally they were in sorrow. पत्रुसले के प्रभुको लागि म ज्यान दिनु पर्यो भने ज्यान दिन्छु भनेको हौडेमा भनेको। And do you think that Peter just said just like that, oh, I'm going to give my life for you? No. नो, पत्रुस भित्र त्यो चाहना थियो। साँच्चीकै पत्रुसले प्रभुलाई प्रेम गरेको थियो अनि म तपाईँको लागि ज्यान दिन्छु भनेर उसले प्रेम गरेर भनेको थियो। And Peter was so convinced that he would give up his life for Jesus Christ. ऊ भित्र त्यो हङ्गर थियो। He had that hunger. तर नि मानिस एउटा ह्युमन विकनेस हुन्छ, ह्युमन लिमिटेसन नभएको कारणले डर लाग्छ। उनीहरू त्यो परीक्षामा परेर नि लास्टमा यीशुलाई उसले इन्कार गरी पठाएको छ। And every human being has a limitation, as I said. So Peter also had a limitation. And this was showcased when he betrayed, rejected Christ 3 times. यीशु ख्रीष्ट त्यसै कारणले भन्दैछ आत्मा तयार छ तर शरीर कमजोर छ। And that's why Christ is saying again that the spirit is willing, but the flesh is weak. भित्र छ, हामी भित्र त्यो हङ्गर त्यो भोक छ, तर हामी काहीँ न काहीँ यो समयमा आएर हामी थाकिरहेको छौँ। So you still have that hunger deep within, but somewhere you are tired as well. यीशुले यहाँ चेलाहरूलाई नि तिमीहरू थाकेको छौ प्रार्थना गर भनेको होइन, तर तिमीहरू परीक्षामा नपर्नु लागि चाहिँ प्रार्थना गर भन्दैछ। And what Jesus says is, you got to pray that you do not fall into temptation. त्यही कारणले उनीहरू सुति पठायो शरीर कमजोर भएको कारणले, अनि परीक्षामा परि पठायो। And they fell asleep and they fell into temptation. यो व्यक्ति त्यहाँदेखि नि प्रभुदेखि टाढो भयो, फेरि पुरानो पेसामा फर्क्यो। And you know what happened after that? They went back to their old lives. म अघिदेखि भन्दैछु कतिजना विश्वासी यस्तै छ, साँच्चैकै उनीहरूको परिस्थिति त्यस्तै छ। उनीहरू चर्च आउनु पाउँदैन, उनीहरू थाकेको छ, लाइफमा उनीहरू यस्तो थाकेको छ, काहीँ न काहीँ प्रभुदेखि उनीहरू टाढो भइसकेको छ। Somewhere, even in the lives of the believers, you are in that situation, caught up, where willingly also you cannot do anything for the Lord. म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु डेमोन्स्ट्रेट गरेर। हाम्रो भाइलाई यसरी बोलाउनु पर्यो। सुजल पनि आउने यहाँ। So I'm going to give you a small demonstration here. I'm going to call up 2 brothers. एक-एकपट्टि बस ल। यहाँ हेर्नुहोस् है, खतरा केही पनि छैन नि त, बुझाउनु सजिलो, बुझ्नु सजिलो होस् भनेर। मानिलिनुहोस् ऊ एलाइजा हो। So just take for granted that he's Elijah ऊ चाहिँ प्रभुको चेला हो। and he's one of the disciples of Christ. दुईजना थाकेको थियो, Both are tired. तर यो थाकेको एलाइजालाई चाहिँ प्रभुले निन्द्रा दिनुभयो, सुत्नु दिनुभयो, खाना दिनुभयो। But this disciple here, Elijah, God gave him sleep and food. तर यो थाकेको चेलालाई सुत्नु दिनु भएन, प्रार्थना गर भन्दैछ। But Jesus Christ here said, the same disciple, you got to pray. प्रभुले उसलाई पनि सुत्नु दिनु पर्थ्यो नि होइन, ऊ पनि थाकेको थियो। Why did Jesus not give him to sleep, or rather said to pray?
मैले भन्नु खोजेको नि सबैको परिस्थिति सेम हुँदैन. So what I'm trying to say here is every people has different situations. एलाइजासँग अगाडि यात्रा थियो लामो, Elijah had a long journey, चेलासँग चाहिँ अगाडि परीक्षा थियो. but in front of the disciple of Christ, he had temptations. उसलाई भन्दछ यात्राको लागि तिमीले खानुपर्छ. So God is telling you, take food because your journey is long. परीक्षामा तिमी पढ्दैछौ, तिमीले प्रार्थना गर्नु. But here Christ is saying, since you are falling into temptation, you got to pray. कतिजना विश्वासीहरू यति साह्रो प्रिभिलेज छ, उसँग सुत्ने समय छ, प्रार्थना गर्ने समय छ, चर्च आउने समय छ. And there are a lot of believers who have got a lot of time to pray, time to sleep, time to move around. तर कतिको परिस्थिति चाहिँ जेन्युन त्यस्तो नै छ. चर्च आउने समय छैन, सुत्ने समय छैन, इभन प्रार्थना गर्ने समय पनि छैन. And there are a lot of believers whose situation is such they do not have time to come to church or time to pray. अब के यो व्यक्ति थाक्दै गर्दा ऊ प्रभुदेखि टाढो भएको हो त? And do you think that even if he's tired at this moment, do you think that he's going far away from the Lord? तर हामी हेर्दै गर्दा प्रभुदेखि टाढो भइसकेको छ. But with our physical eyes, we see that he's far away from the Lord. म के भन्दैछु, थाक्नु चाहिँ डेन्जर हो होइन. समटाइम्स थाक्नु चाहिँ नि परमेश्वरलाई फेथफुली पछ्याउनुको एउटा कस्ट पनि हो. And sometimes to get tired in life is the cost that you need to have that hunger more and follow him. सेवाकाई गर्ने मान्छे थाक्दैन होला? Don't you think that people who do ministry get tired? यस्तो मिराकल गर्ने एलाइजा त थाकिरहेको छ, यहाँनिर आएर मलाई उठाउनुस् भनिरहेको छ. And Elijah, who was so powerful, who had done a lot of miracles, he's saying that I'm tired. त्यही कारणले थाक्नु डेन्जर होइन, तर थाक्दै गर्दा प्रभु बिना एक्लै ह्यान्डल गर्नु चाहिँ डेन्जर हो. And as I said earlier, to handle your situation apart from the presence of the Lord is a great danger. तपाईसँग सुत्ने समय छ, आराम गर्ने समय छ, आराम गर्नुस्, शरीरको पनि वास्ता गर्नुस्. And if you have time to sleep, eat, do it because you got to take care of your physical body. भनेपछि कतिजनासँग चाहिँ के छैन, सुत्ने समय पनि छैन, प्रार्थना गर्ने समय पनि छैन, चर्च आउने समय पनि छैन. के ऊ प्रभुदेखि टाढो भएको? हेर्नुहोस् है, कतिजनाको नि यति साह्रो जिम्मेवार हुन्छ कि नाइट ड्युटी गर्छ कतिले, कतिजना पुलिसमा होला, कतिजना हस्पिटलमा होला, कतिजना राति गाडी कुदाउँछ होला. उनीहरूसँग नि सुत्ने समय पनि हुँदैन, नाइट ड्युटी गर्दै गर्दा जिम्मेवार हुन्छ. अनि साँच्चै उनीहरूसँग नि चर्च आउने समय हुँदैन. मैले भन्नु खोजेको फेरि चर्च नआउनुहोस् भनेको होइन, तर कतिजनाको जेन्युन त्यस्तो नै समस्या हुन्छ. And sometimes in life, people have a very genuine responsibility. Like people who are in a corporate sector, in hospitals, they're driving, even in night. They do not have time to sleep or time to come to church. प्रार्थनाले लाल समुद्र दुई भाग हुन्छ, प्रार्थनाले आधी तुफान बेरी रोकिन्छ, तर समटाइम्स त्यही प्रार्थनाले नि आधी तुफान रोकिँदैन. तर आधी तुफानमा हामीलाई विश्वासको साथ उभिने खतरा शक्तिशाली मानिस हामीलाई बनाउँछ. And sometimes prayer, you know what happens? It passed the Red Sea. You can tell the storm to stop. But sometimes it doesn't stop. But even in the mid of the storm, God gives you strength to stand firm in the storms. आज हाम्रो रुट प्रभुमा कतिको बलियो छ भन्ने कुरा त्यति बेला थाहा हुन्छ जब हाम्रो जीवनमा दुःख परिस्थिति आउँदै गर्दा हामी विश्वासको साथ हामी खडा हुन सक्छौँ. And even as I'm explaining you the situation, standing in the storms, sometimes it demonstrates how deep rooted are you in Christ. यदि हाम्रो जीवनमा आधी तुफान नै आएन भने हामी किन चट्टानमा घर बसाल्नु, बल्लमा बसल्ला भइहाल्छ नि. And if there are no storms in our lives, so why do you have to build a house on a cornerstone? त्यसै कारण हामी चाहिँ यो मण्डली हो, हाम्रो जीवनमा आधी तुफान आउँदै गर्दा नि हामी चाहिँ हल्लिँदैनौँ, किनभने हाम्रो जग चाहिँ नि चट्टानमा बसालेको छ. And we are those people, we are that generation where our house is built on a rock, not a sandstone. प्रार्थनाले समटाइम्स नि परिवर्तन हुँदैन परिस्थिति, तर प्रार्थनाले प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ परिवर्तन गराउँछ. And sometimes prayer does not change your situation, but the prayer that you are doing, you are interceding, it changes you. प्रार्थनाले समटाइम्स हामीलाई त्यो आधी तुफानमा पनि नि विश्वासको साथ खडा हुने व्यक्ति बनाउँछ. And sometimes even in the midst of the storm, when you're praying, it allows you to stand firm in the storms. सद्रक मेशक अबेदनको लाइफमा हामी हेर्छौँ भनेदेखिलाई प्रभुले चाहनु भएको भने त्यो आगोलाई निभाउन सक्नुहुन्थ्यो, तर आगोलाई निभाउनु भएन. तर सद्रक मेशक अबेदनगोलाई यस्तो शक्ति सामर्थ दिनुभयो, त्यो आगोले उनीहरूको कपडा पनि जलेन. And in the Bible we see Shadrach, Meshach and Abednego, when they stood in the fire, they were not devoured by the fire, but God gave them strength to stand even in the furnace of fire.
यो व्यक्तिलाई पनि परमेश्वरको उपस्थिति चाहिएको हो। And Elijah here, he needs in God's presence. अनि यो व्यक्ति जो मैले भन्दैछु कतिजनाको परिस्थिति त्यस्तो छ, तर पनि त्यो व्यक्तिहरूलाई हेर्नुहोस् कि प्रभुदेखि टाढो हुँदै गर्दा पनि उनीभित्र त्यो चाहना चाहिँ हुन्छ, त्यो हङ्गर चाहिँ हुन्छ। And even when we see this disciple here, although he may not be attending the churches or praying more, but if you see closely, deep within, he will have that hunger. त्यही कारणले चेलाहरूलाई येशूले भन्दैछ, तिमीहरू पुरा थाकेको छौ, प्रार्थना गर भनेको होइन, तर तिमीहरू परीक्षामा पर्दैछौ, त्यसै कारणले प्रार्थना गर, तयार हुआ भनेर प्रभुले भन्नुहुँदैछ। And Jesus Christ was saying, although you have a big situation ahead, Jesus never said pray less, but what he said was pray that you don't fall into temptation. त्यही कारण नि चेलाहरू थाकेको कारणले उनीहरू नै लास्टमा सुति पठायो अनि परीक्षामा परेर येशूलाई धोका दिइ पठायो, इन्कार गरी पठायो। And at the end, you know what happened? They failed to keep up the expectation what Jesus spoke. They failed to pray for temptation, and they fell into temptation. And you know, at the end, you know what happened? They betrayed Jesus. अनि पत्रुस प्रभुदेखि टाढो गयो, फेरि पनि माछा मार्नुतिर गएको छ पत्रुस। And Peter, you know, he goes on his own way. मान्छेको लाइफमा त्यही भइरहेको छ अहिले। And even दुईटा क्याटेगोरीको छ है व्यक्तिहरू चाहिँ। in practical life, the same things are happening. There are two categories of people. सो मैले भन्नु खोजेको नि, उसँग सबै कुरोको समय छ, उसँग छैन, तर यसको मतलब ऊ प्रभुदेखि टाढो भएको होइन। Although there are two kind of situations that people face, but that does not mean you are far away from the presence of the Lord. तर समस्या चाहिँ के भइरहेको छ, ऊ प्रभुदेखि साँच्चीकै टाढो भइरहेको छ। But the real problem is, although he has that hunger, but is really far away from the presence of the Lord. किनभने ऊ थाकेको छ। But because he's tired. हामीले अघिदेखि भन्दै थियौँ नि, हामी चाहिँ परमेश्वरको पावर, परमेश्वरको प्रेजेन्स चाहिँ कुनै ड्रामेटिक डिस्प्ले हुनु पर्यो, उफ्रिनु पर्यो, रुनु पर्यो, कालिनु पर्यो, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ भन्छौँ। Sometimes people say physical transformation of God's presence is the real deal, but it is not. परमेश्वरको आत्माले हामी बोकेर हिँड्दैछौँ। Since we are carrying the Spirit of the Lord within us, अनि प्रभुसँग हामी जहीँ पनि कनेक्ट हुन सक्छौँ। we can be connected anywhere, anytime. मैले भन्नु खोजेको चाहिँ नि, सल्युसन चाहिँ रेस्ट होइन, सल्युसन चाहिँ परमेश्वरको उपस्थिति हो भनेको। What I'm trying to say here, the solution is not of rest, but solution lies in the presence of the Lord. उसले सोच्दैछ मलाई प्रभुको उपस्थिति चाहिन्छ, तर प्रभुको उपस्थिति चाहिँ अब चर्चमै जानु पर्यो। But here this disciple thinks that I need the presence of the Lord, I need to go to the church. ठुलो हलचल हुनै पर्यो, उफ्रिने, कराउने, वर्शिप गर्ने हुनु नै पर्यो। So a lot of things are happening, should happen, like crying and shouting and dancing. मैले तपाईँलाई पहिला पनि भनिरहेको थिएँ सिक्रेट प्लेसको विषयमा। So as I had preached earlier about the secret place, येशू ख्रिस्टले नि यसरी प्रार्थना गर्न सिकाउनु भयो, तिमीहरू प्रार्थना गर्दा चाहिँ ढोका बन्द गरेर प्रार्थना and गर्नु। you know how Christ preached, how you need to pray, you got to close the door. सिक्रेट प्लेस भनेपछि हामी बुझ्छौँ नि होइन, गोप्य ठाउँ जहाँ चाहिँ कुनै डिस्ट्र्याक्सन नहोस्, कहीँ डिस्टर्ब नहोस्, प्रभुसँग म गोप्यमा कनेक्ट हुन चाहन्छु। And you know what you mean by secret place? A secret place is a place where you're aloof, away from all the distractions of the world. We are only with the Lord. अनि येशू ख्रिस्ट आफैले कोठा थुनेर प्रार्थना गर्नु भन्नुहुन्छ, येशू ख्रिस्ट आफै फेरि गुफातिर डाँडातिर पनि प्रार्थना गर्न And जानुभएको we छ। can see even in the Christ of life, he did not only pray in the room, but he went away in the mountains and prayed. मैले भन्नु खोजेको चाहिँ नि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले कुनै कोठा, कुनै गुफा, कुनै डाँडामा हामीले लिमिटेड बनाउनु हुँदैन। So what I mean to see here is we cannot limit the presence of the Lord in our room or in a mountain itself. हामीले परमेश्वरको आत्मालाई बोकिरहेको छौँ। Because since we are carrying the Spirit of the Lord, जब मरियमलाई तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई मरियमले नि तेल लिएर आउँछ अनि यीशुको खुट्टामा दल्दै गर्दाखेरि चाहिँ नि चेलाहरूले विरोध गरेको छ। and we can see Mary when she brings the oil and when she just put the oils on the feet of Jesus, you know, the disciples rebukes her. चेलाहरूले बुझेन पनि के गर्दैछ मरियमले। Because at that time the disciple had no knowledge what she was doing. तर मरियम चाहिँ भिडको अगाडि पनि चेलाको अगाडि पनि येशूसँग त्यो गोप्य ठाउँमा सिक्रेट प्लेसमा कनेक्ट भइरहेको थियो। But even amongst all the people among the crowds, she was willing to sit in the secret place. That was the चेलाको foot of विरोधले पनि Christ. उनलाई डिस्ट्र्याक्ट गर्नु सकेन। And even among the rebuke of the disciples, she was not distracted. सिक्रेट प्लेस भनेको चाहिँ यो कुनै कोठामा लिमिट छैन। सिक्रेट प्लेस भनेको चाहिँ हामी जहीँ पनि प्रभुसँग गोप्यमा कनेक्ट हुन सक्छौँ। And secret place, as I said, there is no limitation to any place or any situations.
परमेश्वरको उपस्थिति चाहिनुको लागि हामीले प्रार्थना गर्नु लागि चाहिँ 3 घन्टा सुतेकै हुनुपर्छ भनेको होइन मैले। And what I mean to say here, if you need the presence of the Lord, you need to exactly have 3 hours of prayer. यो भाइसँग सुत्ने समय छ, सुत्नु पर्यो, आराम गर्नु पर्यो, टेक केयर गर्नु पर्यो। And if you have time to sleep, you sleep. प्रभुले पनि साँच्चै एलाइजालाई के गर्नुभयो, सुत्नु दिनुभयो, खानु दिनुभयो। Because God also did same to Elijah. तर उसकोमा त साँच्चै कि उसले नाइट ड्युटी गर्दैछ, उसँग कहाँ समय आउँछ सुत्ने? And do you think that since he is having a night duty, do you think he will have the time to pray? No. पौल र सिलासले जेलमा वर्शिप गरेको त बाइबलले यसरी भनेको छ, उनीहरू वर्शिप गर्नु अगाडि 3 घन्टा सुतेको थियो भनेको छ। Do you find in the Bible anywhere that Paul and Silas before praying they fell asleep for 3 hours? Do you find anywhere? No. तर परमेश्वरको उपस्थिति त्यहाँ जेलमा आएको छ। But God's presence was in the jail. जब साँच्चै जेन्युन त्यो मानिसहरू जो चाहिँ नि उसको जीवनमा जिम्मेवार छ, जो चर्च आउनु पाउँदैन, जो सुत्ने समय पनि छैन नि, त्यो व्यक्तिले सिक्रेट प्लेसलाई बुझ्यो भने चाहिँ नि त्यो व्यक्तिहरूसँग चाहिँ नि परमेश्वर जेलमा पनि परमेश्वरको उपस्थिति छ, गाडी कुदाउँदै गर्दा पनि परमेश्वरको उपस्थिति छ, हस्पिटलमा पनि परमेश्वरको उपस्थिति छ, स्कुलमा पनि परमेश्वरको उपस्थिति छ। But I want to encourage you all this morning, people are working. You who have less time to pray or go to church, if you understand the secret place, that whether you're in office, whether you're in a hospital, whether you are driving a car, even wherever you are, if you just stand in the presence of the Lord, then and there, you will be in the secret place. जब हामीले त्यो सिक्रेट प्लेसलाई बुझ्छौँ नि, कुनै डिस्ट्र्याक्सनले हामीलाई रोक्न सक्दैन प्रभुसँग कनेक्ट हुनुमा। And when you know that secret place is your office, your room, or your car, wherever you're driving, no distraction of the world can take away the presence of the Lord अनि from you. थाकेको मानिसहरूलाई चाहिँ परमेश्वरको शक्ति होइन, तर परमेश्वरको त्यो उपस्थिति चाहिएको। And people who are tired today, I want to tell you this morning, you do not need power, but you need the presence of the Lord. मैले प्रभुको पावर चाहिँदैन भनेको होइन है, But I do चाहिन्छ। not mean you do not need the power at all. तर थाक्नु नै भएको छ भने चाहिँ प्रभुको उपस्थिति चाहिएको। But if you're really tired, you need the presence of the Lord. माउन्ट कार्मेलमा चाहिँ नि एलाइजाले नि त्यो मिरेकलले उसको जीवनमा भिक्ट्रीलाई अनुभव गरिरहेको छ। And when you see the victory of Mount Carmel, it shows the victory in Elijah's life. तर माउन्ट होरेबमा चाहिँ उसले नि परमेश्वरको उपस्थितिलाई अनुभव गरिरहेको छ। And in Mount Horeb, we see Elijah experiencing the presence of the Lord. तपाईँ अनि हामीलाई चाहिएको चाहिँ उहाँको उपस्थिति हो। And what we need today is His presence. मैले अघिदेखि भनिदियो, समटाइम्स हामी यति साह्रो परमेश्वरको शक्तिपट्टि हामी भोकाइ पर्दछौँ, तर परमेश्वरको उपस्थितिको भोकलाई हामीले बिर्सिन्छौँ। And sometimes as believers, we are so much focused on supernatural things, we forget the presence of the Lord. त्यही कारणले परमेश्वरले भन्नु खोजेको तँलाई चाहिँ नि म के गर्नु सक्छु, मेरो शक्ति तँलाई चाहिएको होइन। यति बेला अघि तँलाई माउन्ट कार्मेलमा मेरो शक्ति चाहिएको थियो, तर अब यहाँ चाहिँ मेरो शक्ति तँलाई चाहिएको होइन, तँलाई चाहिएको चाहिँ म हो। And that's why God says to Elijah, you do not need my power, but what you need in your life right now is my presence. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. त्यही कारणले मत्तीको वचनले भन्छ, हे थाकेका हो, बोस्ने दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम And that's दिन्छु। why God says, those who are tired and heavy burdened, come to me and I will give you rest. हामी यसैया 40 को 29, 30, 31 लाई पढौँ यति बेला। म पढिदिन्छु ल, तिमीहरू जान सक्छौ ल। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। सबैले भनिदिनुहोस् न, फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। हालेलुया। Hallelujah. जवान मानिस पनि आज थाक्दो रहेछ। And here the verse says, even the young people get tired. मैले अघिदेखि भन्दैछु, हामी थाक्नु स्वाभाविक हो। And as I'm saying, to get tired is okay. थाक्नु डेन्जर होइन, It is not, some kind of a very big situation. तर But it is प्रभु normal. बिना हामी एक्लै ह्यान्डल गर्नु चाहिँ डेन्जर बनेर जान्छ। But if you handle your situation without the presence of the Lord, that is where the danger lies. यो बिहानी म तपाईँलाई यही उत्साह गर्न चाहन्छु, This morning I want to encourage you. तपाईँहरू साँच्चैकै थाक्नु भएको छ भने नि तपाईँलाई परमेश्वरको उपस्थिति चाहिएको छ। And if you're really tired, deep within, you need the presence of the Lord. आउनुहोस्, हाम्रो स्थानमा यतिखेर खरा You हो, will just stand. हाम्रो आँखालाई बन्द गर्न थाल्यो यतिखेर।
केही समय हामी प्रभुलाई भन्न थालौँ हालेलुया।